नमस्कार, म कृष्ण प्रसाद पौडेलको प्रिय दर्शकवृन्द हेर्दै हुनुहुन्छ। यो हो टेलिभिजन प्रभु टिभी। आज हामी विशेष कार्यक्रम यो जनै पूर्णिमाको बारेमा यसको जानकारी लिएर आएका छौँ। जनै पूर्णिमाको शास्त्रीय विधि के हो, जनै पूर्णिमा कसरी मनाउने, यस बारेमा म यहाँहरूलाई सम्पूर्ण शास्त्रीय विधि जानकारी लिएर आएको छु। सर्वप्रथम म यहाँहरूलाई मेरो बारेमा जानकारी गराउन गइरहेको छु। यहाँहरूलाई मेरो नाम कृष्ण प्रसाद पौडेल। मेरो निवास घर रहेको छ नारायणी अञ्चल, चितवन जिल्ला, नारायणगढमा मेरो निवास रहेको छ, घर रहेको छ भने म वर्तमान समयमा अहिले नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत वाल्मीकि विद्यापीठ प्रदर्शनी मार्ग काठमाडौँमा ज्योतिष विषयको प्राध्यापन गर्दै आइरहेको छु र मैले यही ज्योतिष शास्त्रमा आचार्य मैले बनारसबाट सम्पन्न गरेको छु र सम्पन्न मेरो आचार्यमा विशेष डिभिजनमा मैले सम्पूर्ण जति पनि मेरा शिक्षाका क्षेत्रमा सबै राम्रा अङ्कहरू आएका छन् र मलाई ज्योतिष शास्त्रमा अगाध प्रेम भएको हुनाले मैले धेरै वर्षसम्म ज्योतिष शास्त्रमा अध्ययन अनुसन्धान गर्दै आइरहेको छु र मैले विभिन्न यिनी सञ्चार माध्यमहरूमा पनि मैले कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छु र आज अहिले म उपस्थित भएको छु प्रभु टिभीबाट। अब यो प्रभु टिभी यहाँहरूले हेर्न सक्नुहुनेछ। केही समयपछि त प्रत्यक्ष प्रसारण पनि हुने तयारीमा गइरहेको छ भने अहिले केही समयको लागि हामीहरूले यो रेकर्डिङ गरेर प्रसारण गरिरहेको छौँ। अब म आज यहाँहरूलाई विशेष जानकारी लिएर आइरहेको छु। यो श्रावणीलाई के भनिन्छ? उपाकर्म भनिन्छ, जसलाई जनै पूर्णिमा भनिन्छ र जसलाई रक्षाबन्धनको दिन भनिन्छ। श्रावणी पनि भनिन्छ यसलाई। यो किन श्रावणी भन्दा श्रावण शुक्ल पक्षको पूर्णिमाको दिनमा पर्ने हुनाले श्रावणी भनिन्छ। र यसलाई अब यो कसरी मनाउने, कहिलेबाट मनाउँदै आइयो, यसको बारेमा के छ, यस बारेमा म यहाँहरूलाई शास्त्रीय मान्यताका आधारमा मात्रै जानकारी गराउने छु। यो जनै पूर्णिमा परापूर्वकालदेखि हाम्रा ऋषि महर्षिहरूले मनाउँदै आउनुभएको यो पर्व हो। यो पर्व अत्यन्त महत्त्वपूर्ण पर्व अन्तर्गत पर्दछ। हाम्रो धर्म, संस्कार, संस्कृति, हिन्दू परम्परामा चारवटा विशेष पर्वहरू रहेका छन्। महत्त्वपूर्ण पर्वहरूका रूपमा चारवटालाई गणना गरिएको छ। यिनी चारवटा पर्वको अन्तर्गतमा यो पहिलो पर्वको नाम रहेको छ जनै पूर्णिमा। यो महत्त्वपूर्ण पर्व एउटा हो जनै पूर्णिमा। अर्को रहन गएको छ त्यो हो दसैँ। जनै पूर्णिमापछि दसैँलाई दोस्रो महत्त्वपूर्ण पर्वको रूपमा मानिन्छ। दसैँ सकिसकेपछि अर्को पर्व रहेको छ तिहार, दीपावली, लक्ष्मी पूजा तिहार जो रहेको छ, जो हामीहरूले लक्ष्मीको पूजा गरिन्छ, गाईको पूजा गरिन्छ, गोरुको पूजा र गोवर्धनको पूजा र भाइ पूजा गरेर यो यमपञ्चक मनाइन्छ। त्यो पनि तेस्रो पर्वको रूपमा हामीहरूले मनाइदै आइरहेको छ। र अब अर्को रहेको छ पर्व, अर्को पर्व हो चौथो पर्वको रूपमा होलीलाई लिएको छ। र यस प्रकारले यो श्रावण महिनाबाट प्रारम्भ भएर, श्रावण शुक्ल पक्षको पूर्णिमाबाट प्रारम्भ भएर फाल्गुन पक्षको पूर्णिमामा गएर सम्पन्न हुन्छन् सम्पूर्ण पर्वहरू। फागु पूर्णिमा भनिन्छ। एउटा गएर फागु पूर्णिमामा गएर दुईटा पर्वहरू पूर्णिमामा मनाइन्छ। एउटा सुरुको जनै पूर्णिमा र अर्को फागु पूर्णिमा। जनै पूर्णिमालाई विशेष गरेर ब्राह्मण वर्गलाई विशेष जोड दिएको छ यसमा। र त्यसपछि दसैँलाई क्षत्रिय वर्णको लागि विशेष मान्यता रहेको छ। वैश्यहरूको लागि लक्ष्मी पूजाको विशेष महत्त्व रहन गएको छ र शूद्रहरूको लागि यो होली पर्व भनेर यसरी विभाजन पनि गरिएको छ। तर सबै पर्व सबै वर्णका लागि उपयुक्त रहेको छ, किनकि हामीहरू एउटा फुलको माला जस्तै एउटै माला हौँ। एउटा
मालामा धेरै फुलहरू मिलेर त्यो माला बन्छ, त्यस्तै हामीहरू पनि सम्पूर्ण वर्णहरू मिलेर हामीहरू यो पर्वहरू, सम्पूर्ण पर्वहरू हामी सबैले मनाउँदै आइरहेका छौँ। अब यो म विशेष गरेर श्रावणी पर्व कसरी मनाउने यसबारेमा म यहाँहरूलाई जानकारी गराउँछु। यो श्रावणी पर्वको लागि मुख्य 3टा विधि बताइएको छ। श्रावणी पर्व गर्दा, जनै पूर्णिमा मनाउँदा, जनै पूर्णिमा भन्दा बित्तिकै हामीहरूले के बुझ्दछौँ त भन्दा जनै पूर्णिमाको दिनमा मात्रै जनै फेर्ने, यो जनै फेर्ने मात्रै कर्म होइन। यो कर्म भनेको ठुलो ब्राह्मणको लागि महत्त्वपूर्ण मानिन्छ। वर्ष दिनभरि तपाईँका मनले, वचनले, बाणीले, शरीरले गरिएका पापहरूलाई पखाल्नको लागि बनाइएको कर्म हो यो जनै पूर्णिमा श्रावणी पर्व। हामीहरू यसमा के गर्नुपर्दछ भन्दा 3टा कर्म रहेका छन्। एउटा रहेको छ सर्वप्रथम श्रावणीको दिनमा स्नान गर्नु र तर्पण गर्नु बताइएको छ। ऋषिहरूलाई तर्पण गरिन्छ, स्नान गरिन्छ। दोस्रो रहेको छ सूर्योपास्तान, भगवान सूर्यलाई अर्घ दिनुपर्छ। तेस्रो रहेको छ ऋषि पूजा गर्ने, हाम्रा सप्तऋषिहरूको पूजा गर्नुपर्दछ र त्यसपछि यज्ञोपवीत धारण गर्नुपर्दछ। र यसरी यो ऋषि तर्पणीको बारेमा यसरी 3 प्रकारले विशेष मान्यता रहेको छ। अब यो कसरी गर्ने त भन्ने प्रसङ्गमा अब ब्राह्मणको लागि विशेष महत्त्वपूर्ण मानिएको हुनाले जो ब्राह्मण हुनुहुन्छ, जसले यो कर्महरू गर्नुहुन्छ भने उहाँहरूले बिहानै ब्रह्म मुहुर्तमा उठ्नुपर्ने हुन्छ। यो जनै पूर्णिमाको दिनमा बिहानै ब्रह्म मुहुर्तमा उठियो भने त्यसको ठुलो महत्त्व बताइएको छ। र ब्रह्म मुहुर्तमा उठेर नित्य कर्महरू गरेर त्यसपछि कुनै नदी अथवा तलाउमा हामीहरू जान्छौँ। तलाउमा जाँदा के लिएर जाने त भन्दाखेरि तलाउमा विशेष महत्त्वपूर्ण कुराहरू हामीहरूले लिएर जानुपर्ने हुन्छ। तलाउमा जाँदा शुद्ध ठाउँको माटो लिएर जाने र त्यसपछि भस्म लिएर जाने, गाईको गोबर लिएर जाने, कुश लैजाने, दुबो लैजाने, अपामार्ग लाने, दही लाने, पञ्चगव्य लाने र यसरी यिनी चिजहरू लिएर जाने र नदी किनारमा बस्ने। त्यसपछि गएर नदी किनारमा गएर बसेर अनि सङ्कल्पपूर्वक र नदी किनारमा जाने र शुद्ध हुने, पवित्र धारण गर्ने र त्यो नदीको जल समाउने, हातमा कुश जल समातेर सङ्कल्प गर्नुपर्दछ। त्यो सङ्कल्प महासङ्कल्प हुन्छ। त्यो सङ्कल्पमा बताइन्छ हामीहरूले वर्ष दिनभरिमा तपाईँको मनले नराम्रो सोच्यो कसैलाई, तपाईँको शरीरले नराम्रो गर्यो, तपाईँको आँखाले नराम्रो गर्यो, तपाईँको खुट्टाले अरू कसैलाई दुःख दियो अथवा अन्जानमा तपाईँद्वारा केही पाप कर्महरू भए, विविध रूपमा यिनी ठुलो महासङ्कल्पमा हामीहरूको सङ्कल्प आउँछ। त्यो सङ्कल्प विधिपूर्वक गर्नुपर्दछ र यो सङ्कल्प महासङ्कल्प गरिसकेपछि त्यसपछि अनि सम्पूर्ण वर्ष दिनको यो सबै पाप नाश होस् भनेर म यदि यो श्रावणी कर्म अहङ्कारी म श्रावणी कर्म गर्छु भनेर त्यो जल सङ्कल्प गरेर छोड्ने। त्यसपछि अनि नदी किनारमा जाने र गङ्गा मातालाई ढोक गर्ने, नदीका देवताहरूलाई स्मरण गर्ने। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरुः। यसरी तीर्थलाई आह्वान गर्ने, नदीलाई प्रार्थना गर्ने र डुबुल्की लगाउने, दिव्य स्नान गर्ने र त्यसपछि त्यो स्नान गरिसकेपछि आउने र त्यस शरीरमा फेरि माटो लगाएर दल्नु पर्दछ। सबै शरीरमा माटो लगाउनु, माटाले स्नान गर्नु, किनकि माटाले स्नान गरियो भने भित्रका छेदहरू सम्पूर्ण ती खुल्दछन्, शरीर निरोग हुन्छ यस्तो बताइएको छ। त्यसपछि गएर फेरि नदीमा स्नान गर्ने, फेरि आउने, आएर फेरि मन्त्रद्वारा मृत्तिका चमे आदि मन्त्रले चाहिँ स्नान गर्नुपर्दछ माटो लगाउँदा। अब भस्म लगाउनु शरीरमा, जलमिति भस्म, स्थलमिति भस्म आदि मन्त्रले यो मन्त्रद्वारा भस्म लगाउनु शरीरमा। त्यसपछि स्नान गर्नुहोस्। यो भस्म पनि बडो दिव्य भस्म हुन्छ। यो वास्तवमा एक दिन यो जीवन भनेको भस्मै हुन्छ। त्यस हुनाले हामीहरूको जीवनमा कुनै पनि अहमता ममता नगर्नुहोस्। एक दिन भस्म भएर जाने हो यो शरीर भनेर हामीहरूलाई त्यो ज्ञान प्राप्ति हुन्छ भस्मद्वारा। र भस्म लगाएर स्नान लगाउनु, शरीरमा पुरै लगाउनु, त्यसपछि नदीमा गएर स्नान गर्नुहोस्। र नदी यदि गहिरो छ भने टाढा नजानुस्, हुनसक्छ कहिले कहिले
नदी बगेको अलि बढेको बेला हुन सक्छ, गहिरोमा नजानु होला, छेउमै नुहाउनुहोस् अथवा कुनै भाँडोमा अथवा पात्रमा जल ल्याएर बाल्टीमा ल्याएर खनाउनुहोस् छेउमा बसेर। यसरी भस्म लगाएपछि स्नान गर्नुहोस्। त्यसपछि आउनु र गाईको गोबर लगाउनुहोस् शरीरभरि। गाईको गोबर लगाएर स्नान गर्नुभयो भने तपाईँका सम्पूर्ण कुष्ठ रोगहरूलाई पनि नाश हुने, चर्म रोगहरूलाई नाश गर्ने यो गोबरमा ठुलो महत्त्व रहन गएको छ र गोबरमा लक्ष्मीको वास हुन्छ यस्तो विधि बताएको छ। गोबर लगाइसकेपछि मानस तोके तनै माना आयुखी मानो गोखु मानु आदि मन्त्रले यो गोबर लगाउनुहोस्। त्यसपछि फेरि नदीमा गएर स्नान गर्नुहोस्। त्यसपछि फेरि आउनुहोस् अनि शरीरमा फेरि कुश राख्नुहोस्। कुश राखिसकेपछि फेरि गएर स्नान गरेर आउनुहोस्। त्यसपछि आएर फेरि दुबो राख्नुहोस् शरीरमा, दुबो राखेर फेरि स्नान गरेर आउनुहोस्। त्यसपछि अपामार्ग राख्नुहोस्, दत्योन राख्नुहोस् शरीरमा शिरमा। त्यसपछि गएर फेरि स्नान गरेर आउनु। त्यसपछि दहीले शरीर नुहाउनुहोस्, दहीले मल्नुहोस् कपालमा। तपाईँको कपालमा चाया परेको छ भने पनि त्यो भित्रभित्र रहेको चाया पनि यो दहीले फालिदिन्छ। दहीले स्नान गरेर फेरि नदीमा स्नान गर्नुहोस् र पञ्चगव्यले स्नान गरेर त्यसपछि फेरि नदीमा स्नान गर्नुहोस्। एवं रीतमा नदीमा स्नान 10 प्रकारले स्नान हुन्छ। पहिला नदीको स्नान भयो, फेरि मृत्तिका भयो, भस्म भयो, गोमय भयो, कुश आदि गरेर 10 प्रकारले 10 पटक स्नान गरियो। 10 पटक स्नान गरिसकेपछि अब तपाईँ शुद्ध हुनुभयो, पवित्र हुनुभयो र पवित्र भएर अनि नदीबाट बाहिर आउनुहुन्छ। बाहिर आइसकेपछि अब तपाईँले वस्त्रहरू परिवर्तन गर्नुहोस्, अर्का नयाँ वस्त्रहरू लगाउनु। नयाँ वस्त्र लगाइसकेपछि अनि एउटा पात्रमा, तामाको पात्रमा जल राख्नुहोस्, रातो फुल राख्नुहोस्, चन्दन अक्षता राखेर भगवान् सूर्यनारायणतिर फर्किनुहोस् र भगवान् सूर्यनारायणलाई यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पय मां भक्त्या गृहाणार्घ्यम दिवाकर, यो मन्त्रद्वारा भगवान्लाई 3 पटक जल चढाउनुहोस् अथवा श्री सूर्यनारायणाय नमः भनेर चढाउनुहोस् अथवा तपाईँको गायत्री मन्त्रद्वारा सूर्य भगवान्लाई अर्घ दिँदा पनि हुन्छ। गायत्री मन्त्रले हामीहरू कुनै पनि काम गर्न सक्दछौँ। त्यस हुनाले गायत्री मन्त्र सबैलाई आउने हुनाले गायत्री मन्त्र भन्दै मनै मनले भनेर 3 पटक जल चढाउनुहोस्। 3 पटक गायत्री मन्त्र भनेर पहिला चढाउनुहोस्, धारो लगाउँदै राख्नुहोस्, फेरि गायत्री मन्त्र मनै मन भन्नुहोस्, त्यो भनन्जेल त्यो जलको धारा लगाइराख्नुहोस्। यस प्रकारले 3 पटकसम्म सूर्य भगवान्लाई अर्घ दिनुपर्दछ। यो हो सूर्योवस्थान। त्यसपछि दुईटी हात यसो माथि उठाउनुहोस्, यसो गरेर सूर्य भगवान्लाई ध्यान गर्नुहोस्, हात जोड्नुहोस्, गायत्री मन्त्र जप गर्नुहोस्। यसरी सूर्योपस्थान गरिन्छ। त्यसपछि 3 नम्बरमा आएर ऋषि पूजन गर्ने विधि रहेको छ। सप्तऋषिहरूलाई थापना गरेर, सप्तऋषिहरूलाई आह्वान गरेर सप्तऋषिलाई पूजा गर्ने। त्यसपछि जनैलाई पनि पूजा गरिन्छ। जनैमा सम्पूर्ण देवताले वास गरेका हुन्छन्। प्रत्येक तन्तुमा 96 तन्तुहरू हुन्छन्। ती सबै तन्तुमा देवताहरूले, प्रत्येक देवताले ब्रह्मा, विष्णु, महेश्वर, नाग, पितृ सबैको त्यहाँ वास हुन्छ। धेरै मन्त्रद्वारा त्यो जनैलाई अभिषेक गरिन्छ र जनैलाई अभिमन्त्रित गरेर यस प्रकारले त्यो जनै पुरा अभिमन्त्रित गरिन्छ। त्यसैमा फेरि अनि रक्षाबन्धनको पनि एउटा रक्षाको धागो पनि राखेर त्यसमा पनि पूजा गरिन्छ। रक्षाको धागोमा विशेष गरेर दही राख्ने, सरसो राख्ने, दुबो राख्ने, जौ राख्ने, तिल राख्ने, एउटा पात्र र तामाको पात्र राख्ने र दुबो राख्ने। यसरी त्यो पात्रलाई ढाकेर अनि त्यो यज्ञोपवीतलाई अभिमन्त्रित गरिन्छ। पूर्वे रक्षतु गोविन्द आग्नेयाम धरणीधर, पूर्वतिर भगवान् गोविन्दले रक्षा गर्नुहोस् भन्दै चारै दिशातिर भगवान्लाई आह्वान गरिन्छ त्यो मन्त्रद्वारा। र त्यो रक्षामा विशेष शक्ति निहित भएको हुन्छ मन्त्र आह्वान गरेर। त्यस हुनाले त्यसपछि त्यो रक्षाबन्धन पनि राखिन्छ। अब त्यसपछि रक्षाबन्धन पनि पूजा गरियो, जनै पनि पूजा गरियो। जनै पूजा गरिसकेपछि अनि त्यसको विधि रहन गएको छ। अब सर्वप्रथम जनै धारण गर्ने। ब्राह्मणको लागि र क्षत्रिय वर्णको लागि यज्ञोपवीत धारण गर्नु परम आवश्यक मानिन्छ। यज्ञोपवीत धारण बिना गरिएका कार्यहरू निष्फल हुने हुनाले जनै लगाउने हाम्रा ऋषि महर्षिहरूको आज्ञा छ र हाम्रो परम्परा, धर्म, संस्कार, संस्कृतिमा जनै लगाएपछि मात्रै हामीहरूले गरिएका कर्महरू, पूजाहरू, पाठहरू
पूर्ण फल प्राप्ति हुने हुनाले हामीहरूले अब पुरानो जनैलाई पहिला नयाँ जनै लगाउनेस्, अभिमन्त्रित गरिएको जनैलाई अब लिइसकेपछि त्यो जनैलाई लगाउनु। जनै लगाउनुभन्दा पूर्व 3 पटक जल आचमन गर्नुहोस्। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम गोविन्दाय नमः, माधवाय नमः आदि मन्त्रले त्यसपछि नयाँ जनै लगाउनुहोस्। नयाँ जनै लगाइसकेपछि अनि फेरि पुरानो जनैलाई फेरि एतावत् दिन पर्यन्तं ब्रह्मत्वं धारितं मया जीर्णत्वा त्वत्परित्यागो गच्छ सूत्र यथा सुखम मन्त्र यो रहेको छ। यदि तपाईँलाई मन्त्र आउँदैन भने गायत्री मन्त्र भन्दै नयाँ जनै लगाउनुहोस् र गायत्री मन्त्र जप गर्दै त्यो पुरानो जनैलाई निकालेर त्यो विसर्जन गरिदिनुहोस्। यसरी जनै लगाउनु पर्दछ। नयाँ जनै लगाइसकेपछि फेरि 3 पटक जल आचमन गर्नुपर्दछ। जल आचमन भनेको दाहिने हातमा जल राख्ने अलिकति, त्यसपछि आचमन गर्ने केशवाय नमः, फेरि अर्को पटक नारायणाय नमः, अर्को पटक राख्ने माधवाय नमः, अर्को पटक राखेर अनि तल फालिदिनु पर्दछ। 3 पटक आचमन गर्ने एवं रीतमा जनै लगाउने विधि यस्तो रह्यो। अब रह्यो हाम्रो जनै लगाइसकेपछिको अर्को विधि रहेको छ रक्षाबन्धन। अब यो रक्षाबन्धनको ठुलो महत्त्व रहन गएको छ। रक्षामा सम्पूर्ण रक्षाबन्धन भनेको यो धारण गरियो भने सबै देवताहरूले तपाईँलाई रक्षा गर्ने हुनाले रक्षाबन्धन भनिएको छ। त्यो धागोमा सबैतिर, पूर्वतिर, दक्षिणतिर, पश्चिमतिर, उत्तरतिर र अग्निकोणतिर, नैऋत्यतिर, वायव्यतिर, ईशानतिर, आकाशतिर, भुइँतिर सबै चारै दिशातिर भगवानले रक्षा गर्नु भनेर त्यो मन्त्र गरिएको हुन्छ। वेदको मन्त्रद्वारा रक्षोहणम बलगहनम वैष्णवी मिदमहन्तं बलगमुत्किरामियम मे निष्ठो यममात्यो आदि मन्त्रले अभिमन्त्रित गरिएको हुन्छ र शक्तिशाली त्यो रक्षा हुन्छ। त्यसलाई हामीले धारण गर्ने दायाँ हातमा धारण गर्नुपर्दछ। दाहिने हातमा धारण गर्दाखेरि विशेष गरेर मन्त्र रहन गएको छ। त्यो मन्त्र रहेको छ येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वं प्रतिबध्नामि रक्षेमा चलमा चलः। यो मन्त्रद्वारा धारण गर्नुपर्दछ। त्यो कोही ठुला आफूभन्दा गुरुबाट मन्त्रद्वारा यो रक्षा धारण गर्नुभयो भने यो मन्त्र यो रक्षाले तपाईँलाई रक्षा गर्दछ। यस्तो शास्त्रमा उल्लेख गरिएको छ। रक्षाबन्धनको विशेष ठुलो महत्त्व रहन गएको छ। रक्षाबन्धन पनि परापूर्व कालदेखि चल्दै आएको हो। एकपटकको समय हो, देवासुरको सङ्ग्राम लडाइँ भइरहेको थियो। कहिले देवताले जित्ने, कहिले राक्षसले जित्ने, कहिले इन्द्रले जित्ने, कहिले दानवहरूले जित्दथे। यसै क्रममा अनि महारानी शचीले भगवानसँग प्रार्थना गरेर वन्दना गरिन्, हे प्रभु मेरा पतिदेवलाई सदैव विजय गराउनको लागि केही उपाय छ भने भनिबक्सोस् भनेपछि अनि भगवानले यो रक्षाबन्धनको विधि बताउनु भयो र यो विधिद्वारा अनि फेरि अभिमन्त्रित गरेर यो धागो शचीले, इन्द्राणी शचीले इन्द्रलाई लगाइदिइसकेपछि अनि त्यो देवासुर सङ्ग्राममा विजय प्राप्ति भयो। यसरी यो रक्षाबन्धनको परम्परा आयो। यही परम्परा यो भारतवर्षमा गएर दिदी बहिनीहरूले भाइलाई, दाजुभाइलाई यो रक्षाको धागो बाँधेर पवित्र बन्धनमा राख्ने र यो दिव्य यो पर्वको रूपमा यो मान्दै आइयो। र भारतवर्षमा दिदी बहिनीहरूले दाजुभाइलाई लगाउने परम्परा छ भने हामीहरूको यहाँ गुरुले मान्यजनबाट यो रक्षाको धागो लगाउने विधि बताइएको छ र यो रक्षाको धागो लगाउनाले रक्षा हुने यस्तो यो विधि बताइएको छ। अब यहाँहरूलाई विशेष गरेर यो जनै पूर्णिमाको दिनलाई विशेष गरेर अब नेवार समुदायमा क्वाटी खाने भनेर पनि यो क्वाटी पूर्णिमा पनि भनिन्छ। यसलाई गो पूर्णिमा पनि भनिन्छ। क्वाटी खाने परम्परा रहेको छ। क्वाटीमा धेरै प्रकारका गेडागुडीहरूलाई भिजाएर उमारेर त्यसपछि त्यसबाट पाइने तत्त्व पूर्णिमाको दिनमा यो लिने परम्परा चलिआएको छ र यो हाम्रो धर्म, संस्कार, संस्कृतिलाई जीवन्त राख्नुपर्दछ। हाम्रा परापूर्व कालदेखि ऋषि महर्षिहरूले मनाउँदै आउनुभएको। अब यस्तो यो विधिलाई मैले अब यहाँहरूलाई अब जनैको बारेमा यहाँहरूलाई विशेष जानकारी गराउँछु। अब जनै हामीहरूले यो कर्म गर्दाखेरि, पूजा गर्दा, पाठ गर्दा जनै लगाउने परम्परा रहिआएको छ। ब्राह्मण र क्षत्रियहरूको लागि भने जनै लगाउने विधि छ, अरूको लागि विशेष गरेर जनै छैन। रक्षाबन्धन सबैको लागि छ। रक्षाबन्धन सबै वर्णको लागि लगाउने विधि रहन गएको छ। अब यो जनै लगाउने जो हुनुहुन्छ उहाँहरूले कहिले कहिले लगाउने, कसरी लगाउने यसको बारेमा
यसको कति दिनमा लगाउनु पर्दछ यसबारेमा म यहाँहरूलाई जानकारी गराउँदैछु। अब बताएको छ सुतके मृतके चैव गते मासे चतुष्टये। यदि तपाईँको घरमा कोही सुतक पर्यो अर्थात् कोही बालबालिका जन्म लिए भने जन्मेकाले सुतक जन्म सुतक भनिन्छ र जन्मिए भनेदेखि तपाईँको घर कुल खानदानमा नजिकैका तपाईँको 13 दिने दाजुभाइभित्र कोही जन्मिए भने तपाईँलाई अब त्यो बेलामा पूजा गर्नु हुँदैन। सुतक लागेको बेलामा तुलसी पत्र बेलपत्रहरू टिप्नु हुँदैन, देवताको मन्दिरमा जानु हुँदैन र त्यो बेलामा शुद्ध भएर बस्नु पर्दछ र अम्किसकेपछि अनि जनै फेर्नु पर्दछ। यो सुतक सकिएपछि जनै फेर्नु पर्दछ। अब मरण सुतक कसैको मरण भयो भने पनि मरण भइसकेपछि अनि त्यो अम्किदाको दिनमा पञ्चगव्य खाएर जनै फेर्नु पर्दछ। कोही बितेका छन् 13 दिन भयो अब चोखिए तिनीहरू भनेदेखि हामीले पनि पञ्चगव्य खाएर त्यसपछि जनै फेरियो भने अनि बल्ल शुद्ध हुन्छ हामीहरू। अब यदि कहिले कोही मरण पनि भएनन्, अब कोही जन्मिएनन्, त्यस्तोमा कि कहिले फेर्ने त जनै भन्दा 4 महिना पुग्यो भनेदेखि फेरि जनै फेर्नु पर्दछ। गते मासे चतुष्टये 4 महिना पुरा भइसक्यो भने अनि नयाँ जनै लगाउनु भनेर यस्तो शास्त्रमा उल्लेख गरिएको छ। र एवं रीतमा नवयज्ञोपवीतानि धृत्वा जीर्णानि सन्त्यजेत्। यति मात्रै होइन, जनै अब अरू कहाँ पनि हामीहरूले फेर्ने त भन्दा अब तपाईँले मुण्डन गर्नुभयो, अब तपाईँले मुण्डन भनेको तपाईँले कपाल छौर गर्नुभयो, पुरै खौरिनु भयो भने त्यो खौरिसकेपछि पनि तपाईँले जनै फेर्नु पर्दछ। यदि अब तपाईँले धेरै दिनमा भगवानको कुनै विशेष पूजा आराधना गर्न लाग्नु भएको छ भने पनि नयाँ जनै लगाएर पूजा गर्नुपर्दछ। यति मात्र होइन, कहिले मलामी जानुपर्छ। समाजमा भएपछि यो संसारमा कोही आउने कोही जाने क्रम चलिरहेको हुन्छ र कोही आइरहेका छन्, कोही गइरहेका छन्। कसैलाई बिदाई भइरहेको छ, कसैलाई स्वागत भइरहेको छ संसारमा। र कसैलाई बिदाई गर्न हामी श्मशानतिर गइयो, मलामी गइयो भने मलामी घर आइयो भनेदेखि पनि जनै फेर्नु पर्दछ। एवं रीतमा अशुद्ध अवस्थामा बसियो भने जनै फेर्नु पर्दछ। यो जनै भनेको कस्तो त भन्दाखेरि जनै तपाईँले लगाइरहनु भएको छ, त्यो विधिवत शास्त्रीय आधारमा तपाईँले जनैलाई अब कहिले तपाईँको शिरबाट कपडा खोल्दाखेरि जनै निक्लियो, बाहिर आयो जनै। अब त्यो जनै बाहिर आइसक्यो भने त्यो जनैलाई फेरि नलगाउनुहोस्, अर्को नयाँ जनै लगाउनु पर्दछ। त्यो जनै बाहिर आइसक्यो भने त्यो जनैको मर्यादा रहँदैन। जनै कहिले खस्यो, कपडामा लाग्यो, बाहिर निक्लियो जनै भने त्यो जनै फेरि त्यसैलाई लगाउनुहुन्न, अर्को नयाँ जनै लगाउनु पर्दछ। त्यो जनै निक्लिएको बेलामा अब शास्त्रले बताएको छ नबोलिकन नयाँ जनै लगाउनुहोस्, त्यसपछि मात्रै बोल्नु पर्दछ, यस्तो बताइएको छ। जनै बिना यज्ञोपवीत, बिना शिखा, बिना चन्दन पूजा गरिएको पूजा चाहिँ सफल हुँदैन। त्यसो हुनाले ब्राह्मणहरूको लागि, क्षत्रियहरूको लागि यो जनै परम पवित्र चिज हो। त्यसो हुनाले यज्ञोपवीतम परमम पवित्रम, अत्यन्त पवित्र छ यो जनै। त्यसो हुनाले ब्रह्माजीले बनाउनु भएको प्रजापतिर्य सहजम पुरस्तात्, परापूर्व कालदेखि ब्रह्माजीबाट चल्दै आएको यो जनै, ब्रह्माजीले लगाउनु भएको त्यहाँबाट चल्दै आएको जनै। त्यसो हुनाले यज्ञोपवीतम परमं पवित्रम प्रजापतिर सहजम पुरस्ता आयुष्यमग्रम प्रतिमुञ्चसो। यो लगाइयो भने आयु बढ्दछ, ऐश्वर्य बढ्दछ, अशुभ नाश हुन्छ, भगवानको कृपा वर्षिन्छ, भगवानको पूजा आराधना गर्नको लागि अधिकार प्राप्ति हुन्छ, यस्तो बताइएको छ। यज्ञोपवीतम परमं पवित्रम, यस्तो पवित्र यज्ञोपवीत यसरी हामीहरूले यो जनै पूर्णिमाको दिनमा धारण गर्नुपर्दछ र यो दिन पवित्र भएर रहनु पर्दछ। र हामीहरूले मान्यजन कोही आउनुभयो भने उहाँहरूको लागि पनि हामीहरूले जनै दान पनि गर्नुपर्दछ। जनै लगाउने, जनै दान गर्ने, अरू चिज पनि हामीहरू दक्षिणाहरू दान गर्ने, टिकाहरू गर्ने, दक्षिणाहरू गर्ने र हामीहरू बडो उल्लासका साथमा रमाइलोसँग हाम्रा पुर्खा ऋषिहरूलाई स्मरण गर्दै, वास्तवमा हाम्रा ऋषिहरूले नै हामीहरूलाई यो जीवन दिएर हामीहरूले यत्रो पर्व मनाउन पाएका छौँ र त्यस्ता हाम्रा पुर्खालाई हामीहरूले स्मरण गर्नुपर्दछ। पुर्खाहरूकै देन हो यो र हाम्रा ऋषिहरूलाई हामीहरूले स्मरण गर्ने यो परम पवित्र श्रावणी उपाकर्म
जो जनै पूर्णिमा रहेको छ, यो जनै पूर्णिमाको विधि यस प्रकार रहेको छ। र यहाँहरूले अब सबैले गर्न सक्नु भएन भने अब सक्नेले गर्नुहोला, नसकेदेखि भगवान्लाई प्रार्थना गर्नुहोस्, अर्घ्य दिनु, भगवान्लाई स्मरण गर्नु, त्यो दिनमा गायत्री जप अनिवार्य गर्नु, विशेष गर्नुहोस् र भगवानको पूजा आराधना गरेर र उल्लासपूर्वक आनन्दसँग यो पर्व मनाउनु भन्दै यो जनै पूर्णिमा रक्षाबन्धनको हार्दिक मङ्गलमय शुभकामना यहाँहरू सबैलाई म टक्राउँदै आजको यो विशेष कार्यक्रमबाट म बिदा हुन्छु। यहाँहरू सबैको दिन यो पर्व मङ्गलमय होस्। ओम मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।